जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल एचडी टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँले हरेक साताको बुधबार 2:30 देखि 3 बजेसम्म जी नेपाल एचडी टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकबिन, आजका विद्यार्थी भोलिका कर्णधार हुन्। सोही कुरालाई मध्यनजर गरी हामी विभिन्न विद्यालय तथा कलेजका विद्यार्थीहरूसँग कुराकानी गर्नेछौँ। सो क्रममा आज हामी नेपालगञ्ज स्थित भेरी प्राविधिक शिक्षालयमा आइसकेका छौँ। आज हामीसँग भेरी प्राविधिक शिक्षालयमा अध्ययनरत इलेक्ट्रिकल इन्जिनियरिङका विद्यार्थीहरू हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँको परिचय? नमस्कार, मेरो नाम सिमसन सुनार अनि म यस विद्यालयको एक छात्र अनि यस विद्यालयमा चाहिँ म प्री डिप्लोमा इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययन गर्दैछु। यहाँले प्री डिप्लोमा इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययन गर्दै हुनुहुन्छ। यसको कन्सेप्ट के हुनसक्छ? यसको कन्सेप्ट चाहिँ के छ भन्दाखेरि अब हामी यो सम्बन्धी पढेर आफ्नो गाउँ समाजमा काहीँ विकास गर्ने र गाउँ समाजमा चाहेको कसैलाई हामी पनि आफूभन्दा आफ्नो भाइहरूलाई, आफ्नो साथीभाइहरूलाई कोही गाउँघरमा त्यसै नपढाइ पनि छोडेर त्यसै बेरोजगार भएर बसिरहनु भएको छ, उहाँहरूलाई स्वत आफूलाई जे आउँछ त्यो चाहिँ म उहाँहरूलाई सिकाउन चाहन्छु र आफ्नो गाउँलाई पनि। के सम्बन्धी पढाइ हो? इलेक्ट्रिकल इन्जिनियरिङ त त्यसैको नाममै आइहाल्यो कि यो इलेक्ट्रिकलको बारेमा हामीलाई जानकारी मिलिराखेको हुन्छ। हामी हाउस वायरिङ, इन्डस्ट्री वायरिङको कुरा गरिराखेको छौँ। के सम्बन्धी काम आउन सक्छ? हजुर, यो चाहिँ अब हाम्रो घरहरूमा भनिहाल्नु हजुरले भनेपछि हाउस वायरिङ भनेपछि अब घरहरूमा अब नयाँ चिजहरूको पनि वायरिङ हुन्छ। किन चाहिँ सबै चिज त अब पुरानै सामान त आउँदैन, नयाँ चिजहरू पनि आउँदैछ। नयाँ चिजहरूको बारेमा सरहरूले हामीलाई सिकाउनुहुन्छ। नयाँ चिजहरू कसरी जोड्ने, इक्विपमेन्ट्सहरू कसरी जोड्ने भनेर सरले सिकाउनुहुन्छ। त्यो नयाँ चिजहरू पनि सिकुन्, आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउन सकौँ। अनि साथै अब हाम्रो गाउँ समाजमा इन्डस्ट्रीहरू छन्, तर प्रायः इन्डस्ट्रियलको मेकानिकहरू भनेको चाहिँ गाउँघरमा हुँदैन, प्रायः टाढा हुन्छ। कि चाहिँ बोलाउन पनि गाह्रो, आउन पनि हामीलाई पनि दुःख हुन्छ। कहिले मिलहरूमा गएको बेला चाहिँ त्यहाँ अब भइदिएन भने। तपाईँ भविष्यमा के गर्न चाहनुहुन्छ? तपाईँ हाउस वायरिङ जस्तो सर्भिसमा जानुहुन्छ कि आफ्नै व्यवसाय खोल्ने प्रयास छ यहाँको? मेरो इच्छा चाहिँ आफ्नै व्यवसाय घर सानो पसल गरेर अनि म आफ्नो साथै अरूलाई पनि सिकाउने मेरो चाहिँ इच्छा छ। आफ्नो गाउँ समाजमा सिकाउने, यही सम्बन्धी चाहिँ। तपाईँ गाउँघरमै गर्नुहुन्छ कि सहरमा केही रणनीति अप्नाइराख्नु भयो होला? सहरमा भन्दा चाहिँ किन चाहिँ गाउँमै नै धेरै हामीलाई यसको बारेमा धेरै सहयोग धेरै चाहिँ गाउँमै चाहिन्छ जस्तो लाग्छ। किनभने चाहिँ सहरतिर चाहिँ धेरै नै प्रगति भएको छ। गाउँघरतिर भनेको अलिकति पिछडिएको छ, गाउँ भनेको सहरभन्दा गाउँ चाहिँ अलिकति पछाडि नै छ। त्यही भएर सहरभन्दा पनि म चाहिँ आफ्नो गाउँलाई मेन फोकस गर्न चाहन्छु। गाउँ चाहिँ प्रगति होस् भन्नेतिर म चाहन्छु। गाउँमै कसरी गर्न सक्नुहुन्छ तपाईँले? गाउँमा बेरोजगार बसिरहेका छन् हाम्रा धेरै नेपालीहरू हुनुहुन्छ, पढाइ छोडेर बसिरहनु भएको छ बेरोजगार। तिनीहरूलाई केही चिज मैले सिकाएँ भने अब तिनीहरूले केही गर्न नसके पनि आफ्नो लागि 2-4 पैसा कमाएर आफ्नो परिवार पाल्ने, आफ्नो पेट पाल्न चाहिँ सक्छ भन्ने चाहिँ मेरो धारणा हो। जस्तो कि व्यवसाय खोल्ने विचार राख्नुभएछ, कतिको लागत लाग्न सक्छ? लागत चाहिँ अब सुरुमा चाहिँ हाम्रो स्टार्टिङ चाहिँ अब थोरै नै देखि सुरुमा जस्तै अब 2-3 लाखदेखि नै स्टार्ट गर्न सकिन्छ। किनकि यो विषय चाहिँ थोरै पैसामा चाहिँ हामीले लगानी लगाएर अनि हाम्रो यो बिजनेस स्टार्ट गर्न सक्छौँ। यो विषयमा चाहिँ अरूभन्दा चाहिँ यो विषयमा थोरै लागत लाग्ने गर्दछ। कक्षा 10 पछि पढेर तपाईँको मनो यस्तै थियो कि मलाई इलेक्ट्रिकल इन्जिनियरिङ नै गर्नुपर्छ कि अरू केही पढ्ने चाहना थियो कि कस्तो थियो? कक्षा 10 पछि मैले +2 गरेँ। +2मा कमर्समा मैले +2 गरेँ अनि +2मा मैले एचएम सब्जेक्ट पढेको थिएँ। तर मलाई चाहिँ होटल म्यानेजमेन्ट BHM गर्ने चाहिँ रहर थियो। तर
अनि आफ्नो गाउँको हालहरू हेर्दाखेरि त्यो इलेक्ट्रिकल सम्बन्धीमा धेरै नै हाम्रो गाउँमा आवश्यकता छ, किनकि हाम्रो गाउँमा कमै छ त्यस्तो सिकेका मान्छेहरू। अनि आफ्नो गाउँलाई चाहिँ म प्रगति गर्न सकु, आफ्नो गाउँमा चाहिँ केही चिज काम नयाँ काम गर्न सकु साथै भनेर हामी एचएमबाट त पनि केही रेस्टुरेन्टहरू नयाँ क्रिएटिभ आइडियाजहरू पनि बनाउन सकिन्थ्यो नि। एचएम छोडेपछि इलेक्ट्रिकल इन्जिनियरिङ आउने केही त उद्देश्य होला नि, कसैको कुरामा त आउनु भएन नि हजुरले। यो इलेक्ट्रिकल सम्बन्धीमा हाम्रो गाउँमा पनि तालिम आएको थियो। जब लकडाउनको बेला थियो त्यति बेला हाम्रो गाउँमा गाविसले हामीलाई चाहिँ ट्रेन तालिम दिनुभएको। त्यति बेला हाम्रो तालिम गर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यो सम्बन्धीमा चाहिँ केही चिज केही गरौँ भन्ने चाहिँ मेरो इच्छा लाग्यो, यही सम्बन्धीमै गरौँ भन्ने। अब बिएचएम गर्नलाई चाहिँ अलिक धेरै नै लागत लाग्ने भएको कारणले चाहिँ अलिकति अब मनमा हाल्नु परेको। मलाई गर्नुपर्छ, म इलेक्ट्रिकल पढेपछि यस्तो यस्तो कुरा छ, कसैले त प्रेरणा दियो होला नि। तपाईँको लाइफमा तपाईँको आइडल को हुनसक्छ? मेरो लाइफमा मेरो आइडल भनेको चाहिँ सबभन्दा चाहिँ मेरो फ्यामिली हुनुहुन्छ। बुवा आमाले सपोर्ट गर्नुभयो, मम्मी बुवाले। त्यसपछि चाहिँ मेरो साथीले पनि मलाई सम्झाउँथ्यो यो सब्जेक्ट पढेपछि राम्रो हुन्छ, तँलाई पनि त्यसै गर्नुभन्दा होइन नपढ्नुभन्दा केही नगर्नु, +2 गरेर त्यसै बस्नुभन्दा चाहिँ केही गर भनेर साथीले पनि सम्झायो। अनि बुवा आमा साथै मेरो बुवा आमाले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, हरेक कुरामा सपोर्ट गर्दै हुनुहुन्छ बुवा आमाले पनि अझसम्म। अनि उहाँकै सपोर्टबाट चाहिँ म यहाँसम्म पढ्न आएको। इलेक्ट्रिकल इन्जिनियरिङ 18 महिने कोर्समा कतिको लागतले हामी यो कोर्स प्राप्त गर्न सकिन्छौँ र बिटिएस भेरी प्राविधिक शिक्षालयले यसपछि तपाईँ पास आउट गरेपछि कतिको सहयोग दिन सक्छ? इन्टर्नसिपको कतिको प्लानिङ हुनसक्छ? अनि हाम्रो चाहिँ के सहयोग छ भन्दाखेरि बिटिएसमा लागत चाहिँ धेरै छैन, अन्तभन्दा चाहिँ हाम्रो कमै छ। हाम्रो धेरै 18 महिनामा 18,000 जति हाम्रो लागत लाग्न सक्छ। त्यसमा पनि अब हाम्रो कुनै लागतहरू कुनै अब 3,000 कहिले हामीले केही पाउन सक्छौँ पछि गएर। अनि यसमा चाहिँ हाम्रो बिटिएसले सरहरूले चाहिँ हामीले काम गरिसकेपछि सिकिसकेपछि 18 महिना हामीलाई सरहरूले ओजिटी पठाउनुहुन्छ। अनि ओजिटी पछि अब कुनै पनि अब जस्तो हाम्रो कस्तो क्वालिफिकेसन हाम्रो कस्तो छ, कस्तो काम गर्छ सरहरूले हेर्नुहुन्छ। त्यो अनुसारले सरहरूले चाहिँ हामीलाई अब जबको लागि हाम्रो सरले बोलाउनुहुन्छ, जसको अब जस्तो मेहनत लगनशीलता कतिको छ, कसको कतिको भनेर। अनि त्यही अनुसारले चाहिँ सरहरूले दिने गर्नु जागिरहरू सब लगाइदिनुहुन्छ सरहरूले चाहिँ। अहिले कतिको मेहनत गरिराख्नु छ यहाँले? कतिको एक्जामप्रति, परीक्षाप्रति, अरू अन्य हाम्रो क्लासमा हुने जति पनि गतिविधिहरू छन् नि, जति पनि विषयवस्तुहरू छन् नि, त्यसमा तपाईँको कति अभ्यास छ? मेहनत गरिराखेको छु, किनकि अब पहिला त पढिएन, अब चाहिँ अलिकति पढ्नुपर्छ भन्ने चाहिँ आएको छ। त्यो पढेर अनि केही न केही त गर्नुपर्छ, किनकि अब आफ्नो परिवारहरूलाई पनि हेर्नुपर्ने हुन्छ। अब फ्यामिलीलाई अब बुवा आमा पनि त हेर्न सक्नु हुँदैन नि हामीलाई। अब हामीले पनि त केही न केही गर्नु इच्छा छ, आफ्नो बुवा आमाको लागि गर्न सकौँ भनेर मेहनत चाहिँ गरेको छु। मेहनत भन्ने चाहिँ हुँदैछ। 18 महिने कोर्समा कतिवटा इक्जाम हुनसक्छ? कतिवटा इक्जाम यहाँले पास आउट गर्नुहुन्छ र यो 18 महिने कोर्समा हामी टोटल कति विषयहरू पढ्न सक्छौँ? यो 18 महिने कोर्समा चाहिँ हाम्रो 10वटा सब्जेक्ट हुन्छ। अनि हाम्रो सरहरूले बिचमा चाहिँ बिचमा टेस्टहरू लिइराख्नुहुन्छ, हामीलाई सोध्ने गरिराख्नुहुन्छ। अनि हाम्रो फाइनल इक्जाम चाहिँ 1 वर्षपछि चाहिँ हाम्रो फाइनल इक्जाम चाहिँ हुन्छ। हामी कति महिना जस्तो थ्योरी क्लास पढ्छौँ अनि कति महिना ओजिटीमा जान्छौँ? हामी चाहिँ हाम्रो क्लास चाहिँ 1 वर्षको चाहिँ हाम्रो क्लास हुन्छ। अनि त्यसपछि हाम्रो फाइनल इक्जाम गरेर चाहिँ हामी चाहिँ ओजिटी सरले हामीलाई 6 महिनाको लागि ओजिटी बाहिर पठाउनुहुन्छ। ओजिटीको लागि जस्तो हामी पूर्व कति विद्यार्थीहरू छन् जुन हामी पास आउट भइसकेका छौँ, त्यहाँबाट के सन्देश लिन सक्नुहुन्छ भने तपाईँ कहाँ जान सक्नुहुन्छ? जस्तो कि हाम्रो विद्युत प्राधिकरणमा पनि जान सक्नुहुन्छ, अरू अन्य के कस्ता ठाउँहरू हुनसक्छ जुन हामी ओजिटीमा आफ्नो कार्यक्रम या आफ्नो कुरा सिक्न सकिन्छ? त्यो चाहिँ अब सरहरूले ग्रुप डिभाइड गरेर सरहरूले अब आफ्नो इच्छाले यो सरहरूलाई अब थाहा हुन्छ प्राय हामीलाई भन्दा सरहरूलाई कहाँ ठिक हुन्छ र सरहरूले नै हामीलाई पठाउने गर्नुहुन्छ। ग्रुप बनाएर ग्रुप डिभाइड गरेर पठाउने गर्नुहुन्छ सरहरूले नै। यहाँ 10वटा विषय अहिले पढिराख्नु भयो होला, कुन विषयमा धेरै चासो छ कि यो म राम्ररी गर्न सक्छु? मलाई चाहिँ सबै नै विषय ठिकै छ, त्यस्तो हार्ड चाहिँ कुनै पनि सब्जेक्ट छैन। इन्ट्रेस्ट भएको केही विषय त होला नि कि यो विषय मलाई झन् धेरै राम्रो लाग्छ? यस्तो के छ भने चाहिँ हाम्रो प्राय सबै यो सब्जेक्टमा टपिकहरू चाहिँ अब एउटै चिज हामीले पढ्नुपर्छ सबै सब्जेक्टमा। अब त्यस्तो धेरै यताउता भन्ने छैन, सबै सब्जेक्ट हामीले एउटै कुरा पढिरहेको कारणले चाहिँ सबै सब्जेक्ट चाहिँ ठिकै छ, त्यस्तो हार्ड कुनै पनि छैन, सबैमै
राम्रै छ। जस्तो कि हाम्रो क्लासमा थुप्रै टिचरहरूले थुप्रै कुराहरू दिन्छन्, हामी त्यसलाई कतिको मेहनत पडिरहेको होला? किन चाहिँ अब सरहरूले त आफ्नो जति सक्नुहुन्छ, जति सरहरूबाट छ त्यति नै हामीलाई दिने हो। हामीले त्यति नै लेभलले लिने अब नलिने भनेको आफ्नो क्यापेसिटी आफ्नोमा भर पर्छ। कतिले अब मेहनत गरिरहनु भएको छ, कति साथीभाइहरूले पनि यहाँ मेहनत गर्नुभएको छ, कति टाढाबाट पढ्न आउनुभएको छ। जस्तै हाम्रो धेरै पूर्वदेखि लिएर पश्चिमदेखि लिएर यहाँ पढ्न आउनुभएको छ, दुःख गर्नुभएको छ। अनि त्यो दुःख चाहिँ अब हामीले चाहिँ किन त्यही सम्झेर चाहिँ हामी अब पढ्ने लेख्ने अनि गरिरहेका छौँ। सब साथीहरू मिलेर हामी पढ्ने लेख्ने गर्छौँ फ्री टाइम भएको बेला। अहिले अनलाइनबाट हामी साथीहरू क्वेसनहरू सोध्ने पढ्ने गरिरहेका छौँ। सुरुमा यहाँले भन्नुभयो कि मैले व्यवसाय गाउँमा खोल्ने विचार छु। जस्तो कि तपाईँले भन्नुभयो कि म गाउँमा गर्छु, अहिले के कस्ता प्लानहरू छन्, के कस्ता रणनीति अपनाउनु छ? किनभने ओजिटीको तुरन्त बाद तपाईँलाई ओजिटीमा पनि चासो हुनसक्छ, किनभने जुन सरले पठाउनुहुन्छ त्यो ठाउँमा तपाईँ पर्मानेन्ट पनि हुन सक्नुहुन्छ। र तपाईँको मनसाई चाहिँ व्यवसाय गर्ने हो, के कस्ता प्लान अपनाइराख्नु भयो होला यहाँले? अब ओजिटी गर्ने त्यही मन लाग्ने भन्ने भन्दा पनि अब आफ्नो गाउँलाई कसरी विकास गर्ने, आफ्नो गाउँलाई पनि त चिनाउनु पऱ्यो। अब आफ्नो गाउँलाई विकास गर्नतिर लाग्नु पऱ्यो। ओजिटी गरेर आएपछि धेरै कुरा चाहिँ थप सिक्न सक्छौँ हामीले। अनि त्यसपछि अरू नजाने कुरा पनि हामीलाई त्यहाँ थाहा पाउन सक्छौँ। त्यसपछि हाम्रो गाउँमै आएर व्यवसाय गर्ने र गाउँमा विकास गर्ने भन्ने नै मेरो इच्छा छ। अरू अन्त चाहिँ नगर्ने, गाउँमै गर्ने जे गर्ने। विद्यार्थी सम्बन्धी एउटा प्रश्न। जी नेपाल एसडी टेलिभिजनद्वारा सञ्चालित यो कार्यक्रम भविष्यको कर्णधारबाट तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूलाई भविष्यमा के कस्ता उपलब्धिहरू हुन्छन् र त्यसको कन्सेप्ट के हो, त्यसमा के सन्देश दिन चाहनुहुन्छ? के कन्सेप्ट के दिन चाहन्छु भन्दाखेरि अब कसैले भन्छ यो इलेक्ट्रिकल सम्बन्धी भनेको चाहिँ अब त्यही वायरिङ गर्ने त्यो सिकेर पनि हुन्छ भन्ने। सिकेर भन्दा नि पढेर गरेको चाहिँ हाम्रो के हुन्छ, थ्योरिटिकल प्लस हाम्रो प्र्याक्टिकल पनि हाम्रो के हुन्छ, दिमाग हुन्छ। अब सिकेर गर्नु भनेको सिर्फ प्र्याक्टिकल मात्रै हुन्छ। अब कतिपयको मैले देखिरहेको हुन्छु नाम, कतिपयको नामहरू पनि थाहा हुँदैन। अब हामीले पढेर गऱ्यौँ भने त्यसको नामदेखि लिएर हरेक कुरा, त्यसको चिजदेखि लिएर कतिमा के राख्ने भन्ने कुरा सबै चिज सिकेर हामीले गर्न सक्छौँ। यसमा बेफाइदा छैन। यसमा थोरै लागतमा हामीले यसको चाहिँ व्यवसाय सुरु गर्न सक्छौँ। थोरै लागतमा हामीले यसबाट पैसा हामीले आम्दानी गर्न सक्छौँ। अनि यसमा चाहिँ धेरै पैसा पनि लाग्दैन, त्यस्तो ऊ पनि छैन, अप्ठ्यारो पनि छैन। काम सिकिसक्यो भने एकदमै सजिलो छ। अरू भन्दा पनि कामहरू गर्न त्यस्तो भार चाहिँ छैन। यसमा कामहरू गर्न चाहिँ यस्तो गाह्रो छैन। इलेक्ट्रिकल इन्जिनियरिङ पढेपछि एउटा ठुलो पोस्ट हुन्छ, एउटा सानो पोस्ट हुन्छ, एउटा लोकसेवा रिलेटेड केही पोस्ट हुन्छ। तपाईँ लोकसेवा गर्न चाहनुहुन्न? लोकसेवा चाहिँ नगर्ने मेरो इच्छा चाहिँ छैन लोकसेवा गर्ने। के कारण हुनसक्छ त्यसको लागि? किनभने त्यसै मेरो अब व्यवसाय नै गर्ने रहर छ। त्यही भएर आफ्नो अरूको चाहिँ म के चाहन्छु भने आफ्नो बिजनेसकोमा आफै मालिक हुनुहोस्, आफूले रोजगार दिन सकौँ अरूलाई भन्ने चाहिँ मेरो कन्सेप्ट छ। आफूले चाहिँ अरूलाई रोजगार दिन सकौँ भन्ने मेरो चाहना हो। आफू मात्रै कि चाहिँ अरूको गर्नुभन्दा आफैले नै केही व्यवसाय गरेर अरूले पनि 2-4 पैसा कमाउन् र आफ्नो पनि बिजनेस होस् भन्ने कुरा चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? किनभने एउटा विद्यार्थी भएपछि थुप्रै प्रेसराइज, थुप्रै कुराहरू हुन्छन् हाम्रो जीवनमा। त्यो कुनै विद्यार्थीहरूले लागु औषधमा या थुप्रै क्रियाकलापमा संलग्न हुन्छ र आफ्नो पढाइ पनि बर्बाद गरिराखेको हुन्छ। जी नेपाल एसडी टेलिभिजनबाट त्यस्ता विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब जुन यो कुलतको कुरो छ भनेपछि यो भनेको म्याक्सिमम हाम्रो नेपाली दाजुभाइहरू धेरै नै हुन्छ। दाजुभाइ भन्दा नि भाइहरू नै अब हाम्रो सानै उमेरदेखि नै यो लागु औषधमा फस्दै गइरहेका छन्। तिनीहरूलाई के भन्न चाहन्छु भने चाहिँ त्यो लागु औषधमा केही पनि छैन। किनभने चाहिँ अब त्यो भनेको आफ्नो लाइफ पनि ड्यामेज हुन्छ, आफ्नो परिवारको, आफ्नो फ्यामिलीको इज्जत पनि डाउन हुन्छ। त्योभन्दा बरु केही चिज हामीले केही सिकेर, अब इलेक्ट्रिकलै हुन भने अरू पनि हुनसक्छ, केही सिकेर अनि केही गरेर घर बेरोजगार बस्दा पढेर आफ्नो परिवारको नाम राख्न सक्छौँ। अनि नाम राख्ने साथै अनि केही गरेर आफ्नो भविष्य बनाउने, आफ्नो नेपाल हाम्रो देशलाई कसरी अगाडि बढाउने चाहिँ हाम्रो देश इकोनोमिकली अरू भन्दा पनि अलिक पछाडि नै छ। कसरी हाम्रो देशलाई इकोनोमिकली अगाडि गर्ने, अब हामी युथहरू भयो, अब हामीले गर्ने काम भनेको हामी युथहरूकै हो। युथहरू अब अगाडि नबढेसम्म किन कामै छैन। अब सबै नै लागु औषधमा गयो भने चाहिँ अब यो देशै अब
युथको हातमा हुँदैन, सबै अब बुढो मान्छेले कति गर्न सक्यो, बुढो मान्छे पनि त अब आश गर्छ हाम्रो जस्तो बुवाले आश गर्नुहुन्छ छोराले कहिले कमाउने होला र भन्ने, त्यस्तै अब हाम्रो पनि अब हाम्रो पालो आएको छ युथहरूको अब कसरी विकास गर्ने, देशहरू विकास गर्नेतिर कसरी लाग्ने, त्यो लागु असर छोडेर आफूलाई आफ्नो देश कसरी विकास गर्ने र आफूलाई चाहिँ कसरी सुधार्ने भन्ने चिज चाहिँ म यो सन्देश चाहिँ दिन चाहन्छु। नबिग्रिनु, अब कुलतमा नफस्नु र अरू सकेसम्म चाहिँ केही सिक्ने र प्रयास गरौँ भन्ने चाहिँ म चेतना दिन चाहन्छु। धन्यवाद। दर्शकबिन, अहिले भर्खरै हामी इलेक्ट्रिकल इन्जिनियरिङ पढेका एकजना विद्यार्थीसँग कुराकानी गऱ्यौँ र सो अन्तर्गत हामीसँग इलेक्ट्रिकल इन्जिनियरिङ पढाउने अथवा शिक्षण पेसामा अवध हुने एकजना प्रशिक्षक हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँ। हस्, धन्यवाद। विगत 24 वर्षदेखि यहाँले शिक्षण पेसामा अवध भएर एउटा प्रशिक्षकको भूमिका निर्वाह गरिराख्नुभएको छ। कस्तो चल्यो यहाँको यात्रा? सुरुको दिनमा यस सिटिबिटी अन्तर्गतको आङ्गिक शिक्षालय भेरी प्राविधिक शिक्षालय नेपालको सबभन्दा ठुलो शिक्षालय हो। अहिले सुरुमा मैले जागिर खाँदै गर्दा नेपालभरिमा करिबन 13 देखि 14वटा मात्र शिक्षालय हुँदै गर्दा आज अहिले यस जी नेपाल एचडी टेलिभिजनलाई अन्तर्वार्ता दिने क्रममा 61वटा शिक्षालय पुगिसकेको अवस्था छ र अहिले म शिक्षण पेसामा भएर पढाइराख्दा र अरू चाहिँ जागिरको तुलनामा मलाई आफूलाई चाहिँ गौरवमान र चाहिँ म एउटा चाहिँ मर्यादित र चाहिँ सन्तुष्ट भएको छु यस पेसामा। सरको खास गरी के हो परिचय? मेरो नाम घनश्याम पौडेल। म यहाँ विद्युत ट्रेड अन्तर्गत विद्युत इन्जिनियरिङ विभागीय प्रमुख र यस भेरी प्राविधिक शिक्षालयमा विगत 17 वर्षदेखि कार्यरत छु र सिटिबिटी सिस्टममा करिब 24 वर्षदेखि कार्यरत छु। इलेक्ट्रिकल इन्जिनियरिङ पढिरहेका विद्यार्थीहरूको अहिले मैले के कुराकानी सुनेर उहाँहरूसँग उहाँको कन्सेप्ट सुने, झन् विस्तारदेखि इलेक्ट्रिकल इन्जिनियरिङ के हुनसक्छ सर? के हो यसको कन्सेप्ट? नेपाल जल स्रोतको धनी देश हो। विश्वमा साँच्चै भन्दा विश्वमा करिबन तेस्रोदेखि चौथो देशको रूपमा जल स्रोतमा धनी देश र भोलिका दिनमा हाम्रा जलविद्युत योजनाहरू आज बन्दै गर्दाखेरि र भोलि चाहिँ को अवस्थासम्म धेरै ठुलो फराकिलो एरिया छ र हाम्रा चाहिँ यहाँ भेरी प्राविधिक शिक्षालयमा सिक्ने निम्न स्तरीय, मध्यम स्तरीय र उच्च स्तरीय जनशक्तिहरू ती चाहिँ जलविद्युत आयोजनाहरूमा एउटा चाहिँ कामदारको रूपमा, इलेक्ट्रिसियनको रूपमा र चाहिँ एउटा चाहिँ इन्जिनियरको रूपमा पनि पुग्ने छन् भोलिका दिनमा र आजसम्म पनि केही परीक्षार्थी भाइहरूले काम गरिरहेको अवस्था छ र यसको भविष्य धेरै ठुलो फराकिलो छ र त्यही भएर पनि सायद मलाई लाग्छ परीक्षार्थी भाइ बहिनीहरू यस विषयप्रति अलिकति रुचि छ र यस विषयप्रति चाहिँ पढ्नको लागि आउनुभएको जस्तो मलाई लाग्छ। विगत 24 वर्ष सानो कुरा होइन सर। एउटै फिल्डमा काम गरिरहेको के कस्ता उतार चढाउ यहाँले भोग्नुभयो होला? हो, पक्कै पनि चाहिँ सुरुको अवस्थामा मैले जागिर खाँदै गर्दा मेरो पदीय हिसाबले म चाहिँ सानो पदमा छिरेको थिएँ र त्यति बेला चाहिँ कामको दौरानमा टिचिङ एड भनौँ, त्यतिखेरको चाहिँ प्रशिक्षण सहायक भन्छ, त्यस पददेखि सुरु गरेर आज म चाहिँ सहायक प्रशिक्षक हुँदै विद्युत ट्रेडको विभागीय प्रमुखको पदमा रहेको छु र त्यो बिचको अवधिमा धेरै उतार चढाव आयो नै। सुरुमा चाहिँ टिचिङ लर्निङ प्रोसेसहरूमा हामीलाई चाहिँ त्यति पनि भर्खर आउँदै गर्दा त्यति थाहा थिएन। कतिपय हामीले चाहिँ ट्रेनिङहरू चाहिँ सिटिबिटी अन्तर्गत टिआइटिआई भन्ने एउटा हाम्रो चाहिँ संस्था छ जसले चाहिँ हामी जस्तो प्रशिक्षकहरूलाई यसको फुल फर्म के हो? टेक्निकल स्ट्रक्चर ट्रेनिङ इन्स्टिच्युट भन्छ। र हामी जस्तो चाहिँ प्रशिक्षकहरूलाई उसले चाहिँ कसरी अपग्रेड गर्ने, कसरी चाहिँ पढाउने चाहिँ शैलीहरू दिने, कसरी चाहिँ लेसन प्लानहरू बनाउने, कसरी चाहिँ अपग्रेड गर्ने जस्ता चाहिँ यावत ट्रेनिङहरू हामीले पनि बिचमा ल्यायौँ। लिइसकेपछि अहिले चाहिँ अब त्यसरी कामको दौरानमा बढ्दै जाने, सिक्दै जाने, योग्यता बढ्दै जाने क्रममा आज म चाहिँ यो पोस्टमा आइपुगेको छु। टेक्निकल इन्स्टिट्युट तपाईँले भन्नुभयो नि, त्यसमा के कस्ता तरिकाहरू सिकाइन्थ्यो? त्यसमा के कस्ता गतिविधिहरू हुन्थ्यो? त्यसमा चाहिँ सुरुमा हामी सिस्टममा छिर्दा अथवा यो सिटिबिटी परिषदमा छिर्दाखेरि हामी चाहिँ कोरा रूपमा हामी चाहिँ जनरल माविको टिचरको रूपमा हामी छिरेको अवस्था हुन्छ
र हामीलाई चाहिँ कसरी पढाउने, कसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्किलहरू डेलिभर गर्ने, कसरी चाहिँ उनीहरूलाई चाहिँ अब लेसन प्लान अनुसार चाहिँ पढाउने, कसरी चाहिँ उसको एटिच्युडहरू मार्क्सहरू राख्ने, कसरी इभ्यालुएसन गर्ने, यावत कुरोहरू त्यस चाहिँ टिआइटिआई भन्ने संस्थाले हामीलाई चाहिँ त्यो बिचको चाहिँ छोटो अवधिको 1 महिनादेखि करिब चाहिँ अब 2 हप्तादेखि चाहिँ 4 हप्तासम्मको तालिमको दौरानमा यो चाहिँ लेसन प्लानदेखि पठन पाठनहरू कसरी गर्ने भन्ने रूपमा चाहिँ त्यो सिप हामीले अथवा चाहिँ सैद्धान्तिक र प्रयोगात्मक सिपहरू हामीले सिकेको अवस्था हुन्छ। त्यस बेला यो हाम्रो जिल्ला स्तरीय हुन्छ कि केन्द्रीय स्तरीय हुन्छ? त्यो चाहिँ केन्द्रीय स्तरमा छ। अहिले हाम्रो जुन त्यसले हाम्रो सिटिबिटीको आङ्गी कलेज जुन अहिले 61वटा कलेजहरू भने मैले आजको दिनमा भन्दै गर्दा 61वटा कलेजका प्रशिक्षक सरहरू, सुरुमा आउने प्रशिक्षक सरहरूलाई पहिले चाहिँ उहाँहरूलाई चाहिँ तालिम दिनको लागि उहाँ पठाइन्छ र कुनै बेलामा उहाँहरू चाहिँ त्यस संस्था मार्फत विभिन्न जिल्लाहरूमा भन्दा पनि यो चाहिँ हाम्रो आङ्गी कलेजहरूको सेन्टरहरूमा गत मङ्सिर महिनामा मात्र, यो सालको मङ्सिर महिनामा मात्र हाम्रो यहाँ चाहिँ एउटा तालिम चलेको थियो। त्यस्तै कसरी चाहिँ भनेर प्रशिक्षकलाई पढाउने के अरे सिकाउने भन्ने खालको त्यसमा टिआइटिआईबाट प्रशिक्षक म्याडमहरू आएर हामी कहाँ पनि यहाँ पूर्वाधारको रूपमा भेरी प्राविधिक शिक्षालयमा, तर प्रशिक्षकहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरूको अरू छोटो अवधिको तालिम दिने संस्थाहरू अथवा चाहिँ प्राइभेट कलेजहरूका प्रशिक्षकहरू पनि आएर चाहिँ त्यो तालिममा सहभागी भएर प्रमाणपत्र लगेर गइसकेको अवस्था छ। विगत 24 वर्षदेखि पास आउट भएका विद्यार्थी हो, अहिले कुन कुन ठाउँमा छ? के सम्पर्कमा तपाईँले कुराकानी गर्दाखेरि आजका हामी हेरिरहेछौँ कि कति विद्यार्थीहरू अहिले पढिरहेको अवस्था छ र अहिले उनी पास आउट गरिसकेपछि के कस्ता अकुपेसन या के कस्ता पेसामा अवगत भएर काम गरिराखेका छन्? के बिटिएसबाट सफल भएका विद्यार्थी, जुन यहाँबाट अध्ययन भएका विद्यार्थीहरू आफ्नो भविष्यको जुन चाहना थियो त्यसमा सफल भएका छन् सर? एकदम राम्रो क्वेसन गर्नुभयो। अहिले हामीले विगत 2051 सालदेखि इलेक्ट्रिकल, अहिले तत्कालीन त्यतिखेर टिएसएलसी कार्यक्रम भन्थ्यो, अहिले आएर त्यसलाई चाहिँ प्रेजेन्ट रूपमा प्री डिप्लोमा कार्यक्रम भनेको छौँ, जुन अहिले हाम्रा यी सहभागी परीक्षार्थी भाइहरू 51 सालदेखि 53 सालको पहिलो ब्याच हाम्रो टिएसएलसी इलेक्ट्रिकल ब्याच थियो पहिलो हाम्रो 7वटा ट्रेडमा, र चाहिँ त्यसरी अहिलेसम्ममा धेरै विद्यार्थीहरू अहिले हामीले चाहिँ गत वार्षिक उत्सवकोमा एउटा तथ्याङ्क पनि निकालेका थियौँ। अहिलेसम्ममा करिब 3000 भन्दा बढी परीक्षार्थी भाइहरू यस भेरी प्राविधिक शिक्षालयबाट इलेक्ट्रिकल लगायत मेकानिकल, सिभिल, अटोमोबाइल, रेफ्रिजरेसन, सेक्रेटरियल सबै गरेर हाम्रो चाहिँ निस्किसकेको अवस्था छ। र ती विद्यार्थी भाइहरू अहिले हामीले पनि उनीहरूको चाहिँ बिचमा फलोअप गरिरहेछौँ। तिनीहरूलाई बिचबिचमा हामीले चाहिँ अब एउटा हाम्रो विभाग पनि छ यहाँ। ती पास आउट भएको विद्यार्थीहरू के गरिरहेछन् त? साँच्चीकै फिल्डमा छन् या त उनले चाहिँ केही चाहिँ श्रम अन्तर्गतको रोजगार चाहिँ मूलक कार्यक्रम गरेका छन् अथवा वैदेशिक रोजगारमा गए या त अपग्रेडको रूपमा एकाडेमिक रूपमा ब्याचलर पढिरहेछन् भनेर हामीले पनि तथ्याङ्क डेटाहरू लिएको अवस्था पनि छ। त्यसरी डाटा लिँदै गर्दा हामीले चाहिँ के पायौँ भन्दा तमाम विद्यार्थीहरू जस्तो इलेक्ट्रिकलको केसमा म इलेक्ट्रिकलसँग सम्बन्धित परिक्षक भएको नाताले इलेक्ट्रिकल कुरो गर्दैछु। इलेक्ट्रिकलको केसमा धेरै विद्यार्थी भाइ बहिनीहरू प्री डिप्लोमा पढेका अथवा टिएसएलसी पढेका अथवा डिप्लोमा लेभलको पढेका भाइ बहिनीहरू तमाम नेपाल विद्युत प्राधिकरणको विभिन्न चाहिँ यो हाम्रो जिल्ला स्तरीय कार्यालय अथवा चाहिँ हाम्रो यो केन्द्रीय कार्यालय अन्तर्गतका विभिन्न शाखाहरूमा, त्यसलाई वितरण केन्द्र पनि भन्छ, वितरण केन्द्रहरूमा चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ। र अहिले हामीलाई गौरव लाग्छ, हाम्रा भाइ बहिनीहरू विभिन्न किसिमको चाहिँ विद्युतको अफिसहरूमा हुनुहुन्छ। अहिले पनि नेपालगञ्जको यही वितरण केन्द्रमा हामी गयौँ भने करिबन 11 देखि 12 जना हाम्रा विद्यार्थी भाइ बहिनीहरू विभिन्न तहमा, कोही इलेक्ट्रिसियनमा हुनुहोला, कोही फरम्यानमा हुनुहोला, कोही सुपरभाइजरमा र कोही चाहिँ सहायक इन्जिनियरमा। र अहिलेसम्ममा हामीले चाहिँ बुझेको रेकर्डमा 7औं इन्जिनियर लेभलमा त 1-2 जना हुनुहुन्छ होइन, अलिक कमै छ भनेपछि 6औं लेभलसम्म करिबन चाहिँ 100को सङ्ख्यामा हाम्रा परीक्षार्थी पास आउट भएको विद्यार्थीहरू नेपाल सरकारको चाहिँ स्वामित्व भएको नेपाल विद्युत प्राधिकरणमा जागिरमा हुनुहुन्छ। त्यसको अलावा नेपाल टेलिभिजनमा अनि गएर नेपाल दूरसञ्चार प्राधिकरणमा लगायत हाम्रो सिटिबिटी अन्तर्गतको यस्तै टेक्निकल स्कुलहरूमा प्रशिक्षक, सहायक प्रशिक्षकको रूपमा पनि हाम्रा पास आउट भएको विद्यार्थीहरू भएको अवस्था छ आजको दिनसम्म। जी नेपाल एसडी टेलिभिजनबाट यो प्रसारण गरिएको जुन हाम्रो कार्यक्रम छ, कार्यक्रम भविष्यको कर्णधारबाट तपाईँले विद्यार्थी भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? इलेक्ट्रिकल इन्जिनियरिङ सम्बन्धी, उहाँको भविष्यको चाहना सम्बन्धी र भविष्यमा अरू के कुराकानीहरू हुनुहुन्छ, अरू के हामी बन्न सकिन्छ, त्यो सम्बन्धी यस्ता विद्यार्थीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
यस जी नेपाल एचडी च्यानल मार्फत सम्पूर्ण यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो यससँग सरोकार राख्ने हाम्रा परीक्षार्थी भाइहरू प्रशिक्षक सरहरू लगायत सम्पूर्ण चाहिँ जनमानसलाई म यो कुरा भन्न चाहन्छु, इलेक्ट्रिकल कुनै पनि विषय पढेर जागिर मात्र ठुलो कुरो होइन। किन भन्दा हामीले तमाम ठाउँमा देखेका छौँ जागिर त हामीले पनि मैले अहिले भन्दै गर्दा 24 वर्ष जागिर खाएँ, तर पैसासँग तुलना छैन। तर यसमा हामीले चाहिँ यस्ता किसिमका हाम्रा परीक्षार्थी भाइहरू हजारौँ रूपमा चाहिँ हामीले उत्पादन गरौँ, त्यो नै हाम्रो पैसा हो। त्यो यो एक ठाउँमा छ। र दोस्रो ठाउँ भनेको ती निस्किएका परीक्षार्थी भाइहरूले सबैले जागिरै भनेर चाहिँ जागिरमा मात्रै बस्नुपर्ने अवस्था पनि छैन। उहाँहरूले चाहिँ कुनै अब एउटा व्यवसाय पेसा समातेर उहाँहरूले चाहिँ आफूले आयमूलक चाहिँ कार्यक्रमहरू गर्ने एउटा सामान्य चाहिँ इलेक्ट्रिकल पसल राखेर उहाँहरूले चाहिँ हामी जस्तो अथवा चाहिँ यस्ता आफ्नो साथीहरूलाई सहभागीलाई कामदारको रूपमा राख्ने र त्यसबाट चाहिँ आफूले पनि चाहिँ 2 पैसा कमाउने र अरू चाहिँ कामदारहरूलाई 2 पैसा कमाउन लगाउने र जसले गर्दाखेरि होल चाहिँ नेपाल देशले पनि केही चाहिँ आर्थिक उन्नति गर्नमा सहयोग गर्छ भन्ने म चाहिँ आफ्नो विचारमा ठान्दछु। र यी सहभागी भाइहरूले त्यस्ता चाहिँ हामीले पनि धेरै ठाउँमा देखेका छौँ। केही विद्यार्थी पास आउट भएको विद्यार्थीहरू काममा जानुभएको छ अथवा के अरे पढाउने अथवा चाहिँ कुनै जागिरमा हुनुहुन्छ भने कतिपयले व्यवसाय गरेर हाम्रा यहीँ उत्पादन भएका विद्यार्थीहरूलाई फेरि पनि उहाँहरूले चाहिँ इलेक्ट्रिसियनको रूपमा जागिर दिएको अवस्था पनि छ। त्यही भएर चाहिँ जागिर चाहिँ नेपाल सरकारको जागिर मात्र खोज्ने होइन, आफूले पनि चाहिँ पेसा अवलम्बन गरेर रोजगारमूलक चाहिँ कामको स्थापना गर्नुपर्छ भनेर मैले चाहिँ सम्पूर्ण पास आउट भएका विद्यार्थीहरू अथवा पढ्दै गरेका हाम्रा भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आज हामी नेपालगञ्ज स्थित भेरी प्राविधिक शिक्षालयमा आइसकेका थियौँ। आज हामी यहाँ पढिरहेका इलेक्ट्रिकल इन्जिनियरिङ 18 महिना डिप्लोमा कोर्स पढिरहेका विद्यार्थी र त्यहाँका प्रशिक्षकसँग कुराकानी गऱ्यौँ। र आउने नयाँ श्रृङ्खलामा हामी नयाँ विषयवस्तुको साथ उपस्थित हुने वाचक साथ म कार्यक्रम प्रस्तुता आदिल अन्सारी बिदा चाहन्छु। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै